Good morning, everyone. Let's get started. अब डाइरेक्ट ट्याक्सको चाहिँ क्वेसन डिस्कसन गरे हो डिटेलमा एउटा रिक्वेस्ट चाहिँ छ डबल ट्याक्स के अरे एडजस्टेड ट्याक्सेबल इन्कमको क्यालकुलेसन फेरि एकचोटि भनिदिनु भन्ने मैले एकपटक पहिला पनि भनिसकेको छु भन्नलाई चाहिँ अरू साथीहरू आउँदै हुनुहुन्छ होला आएपछि एडमिट गरिदिन्छु म क्लास चाहिँ सुरु गर्छु इन्डाइरेक्ट ट्याक्सको र लगभग एक हप्ता जतिमा हामी इन्डाइरेक्ट ट्याक्सको डिस्कसन सकाउँछौँ धेरै पनि हुँदैन दिनको 1 घण्टा जति मात्रै डिस्कसन गर्छौँ त्यति हुँदा द्याट वुड बी इजियर फर अस र कतिपय कुराहरू हामीहरूले पहिले पनि सिए मेम्बरसिपको एक्जाम हुँदा डिस्कसन गरिसकेका कुराहरू पनि छन् नभएको होइन जस्तो बन्डेड हाउसको केसमा छ होइन अब वाट डु मिन बाई ट्याक्स इभेजन ट्याक्स अभोइडेन्स एन्ड ट्याक्स प्लानिङ भन्ने जमानामा आएको क्वेसन थियो जुन 2010 मा 5 मार्क्स सिए फाइनल ट्याक्स इभेजन भनेको जेनरली ट्याक्स इभेजन जहिले पनि ट्याक्स इभेजन इलिगल मिन्सबाट हुन्छ जस्तो खर्च बढी देखाएर वा इन्कम लुकाएर हुने इलिगलबाट हुने त्यसपछि अर्को आउँछ ट्याक्स अभोइडेन्स ट्याक्स अभोइडेन्स चाहिँ जहिले पनि लिगल लुप होल युज गरेर हुन्छ र यसलाई इमोरल मानिन्छ अर्को हुन्छ ट्याक्स प्लानिङ ट्याक्स प्लानिङमा दुईटा कुरा हुन्छ एउटा ट्याक्स अभोइडेन्स अर्को ट्याक्स मिटिगेसन नर्मली यो लिगल ट्याक्स अभोइडेन्स र ट्याक्स प्लानिङ दुईटै लिगल हो अभोइडेन्स चाहिँ इमोरल हो ट्याक्स ल मेकरले कानुन बनाउँदाखेरि कानुनमा कुनै पोइन्ट छोडेको हुँदैन जसको कारण चाहिँ ट्याक्स हटोस् तर कानुन बनाउँदा इन्टेन्सनली नछोडेका पोइन्टहरूबाट कर घटाउने खालको कामहरू भयो भने चाहिँ त्यसलाई चाहिँ ट्याक्स अभोइडेन्स भन्छ भने इन्टेन्सनली छोडेको पार्टहरूबाट कर घटाउने काम भयो भने एक्सप्रेस लेजिस्लेटिभ ट्याक्स मेजर्सहरू छ भने एक्सप्रेस लेजिस्लेटिभ ट्याक्स मेजर्सहरू छ भने त्यसलाई ट्याक्स प्लानिङ वा ट्याक्स मिटिगेसन भनिन्छ र ट्याक्स मिटिगेसनको एउटा इक्जाम्पल चाहिँ सेक्सन 11 अफ इन्कम ट्याक्स एक्ट 2058 हो इन्कम ट्याक्स एक्ट 2058 को दफा 11 हो यो ट्याक्स राइट्स अफ नोर्सन भनेर आयो भने तपाईहरुले भन्न सक्ने कुरा भयो What is bonded warehouse? What is the process for maintaining a non-government warehouse and what are the responsibilities of the owner of non-government warehouse भन्ने छ यो रुल 9 अफ कस्टम्स एक्ट हो तपाईहरुले त्यो मेमोराइज गर्नु पर्यो त्यति भइसकेपछि बन्डेड वेयरहाउसको बारेमा सकियो यदि कसैले इन्डियामा एक्सपोर्ट गर्न चाहन्छ भने रेडिमेड गार्मेन्ट एक्सपोर्ट गरे हुन्छ वा रेडिमेड गार्मेन्ट बाहेकको कुराहरू एक्सपोर्ट गर्ने हो भने रेडिमेड गार्मेन्ट बाहेकका कुराहरू एक्सपोर्ट गर्ने हो भने चाहिँ इन द्याट केस रेडिमेड इन द्याट केस एटलिस्ट 20% अफ द प्रोडक्ट अर 1 करोड भन्दा बढीको प्रोडक्ट दुईटा मध्ये जुन कम जुन कन्डिसन फुलफिल गर्छ त्यसलाई एक्सपोर्ट गर्नुपर्छ त्यसको लागि बन्डेड वेयरहाउस फ्यासिलिटी पाइन्छ त्यो बाहेक थर्ड कन्ट्रीमा एक्सपोर्ट गर्ने भने नि बन्डेड वेयरहाउस फ्यासिलिटी पाइयो त्यो बाहेक पर्सन इम्पोर्टिङ गुड्स टु सोल्ड थ्रु ड्युटी फ्री सप अप्रुभड बाइ गभर्नमेन्ट अफ नेपाल छ भने त्यो बेलामा पनि बन्डेड वेयरहाउसको लाइसेन्स पाइन्छ यसको लागि प्रमाण पेश गर्नु पर्यो र 1 वर्षभन्दा बढीको अवधि भएको छैन भने in case of export to India other than ready-made garments, a bond commitment to export at least 20% of production or exceeding rupees 1 crore shall also be produced in case the industry is not more than 1 year in operation. License fee 6000 हो 1 वर्षको लागि हुन्छ र हरेक वर्ष नयाँ फिस्कल इयर बिगिन हुनुभन्दा अगाडि 3000 रुपैयाँ तिरेर लाइसेन्स के गर्नुपर्छ रिन्यू गर्नुपर्छ लाइसेन्स रिन्यू गर्न बिर्सियो भने एडिशनल 3000 रुपैयाँ तिरेर हरेक वर्षलाई लाइसेन्स रिन्यू गर्न सकिन्छ Kathmandu Trading Private Limited and export orient industry has following details of raw material import. The department has fixed input norm of 97 kg of finished goods for every 100 kg of raw material imported. The company has produced and exported finished goods using raw material as below.
64,5 63,515 725. You are required calculate the amount cash guarantee to be deposited by the importer at the time of import at customs office and calculate the amount of settlement available for export and penalty chargeable if any. तपाईहरुलाई कतिको याद छ हामीले कस्टम्समा डिस्कसन गरेका कुराहरु जस्तो हामीहरुले एउटा कुरा के कुरा गरेका थियौं भन्दा बैंक ग्यारेन्टी फ्यासिलिटीको केसमा एक्सपोर्ट एक्साइजको केसमा बैंक ग्यारेन्टी फ्यासिलिटी पाइदैन उसको लागि मात्रै पाइन्छ एकछिन है ओके पॉइन्टेड आउट कस्टम्स र भीएटी को लागि मात्रै पाइन्छ भनेर हामीहरुले डिस्कसन गरेका थियौं र there are other conditions too. भ्यालु एडिसन को पनि क्राइटेरिया छ ओके 15% भ्यालु एडिसन इन केस अफ कस्टम्स को केसमा र एक्सपोर्ट गर्ने केसमा 15% भ्यालु एडिसन हुनुपर्छ र त्यसपछि इन केस अफ वेट इन केस अफ भीएटी एटलिस्ट 10% भ्यालु एडिसन हुनुपर्छ दुईटा छ है र भ्यालु एडिसन को फर्मुला तपाईहरुलाई थाहा छँदैछ भ्यालु एडिसन को फर्मुला के हो भन्दा इम्पोर्ट गर्दाखेरिको भ्यालुएसन के रे एक्सपोर्ट गर्दाको भ्यालुएसन माइनस इम्पोर्ट गर्दाको भ्यालुएसन FOB price of goods to be exported minus the value of materials used in the production of goods to be exported determine customs at the point of import divided by FOB price divided by values multiplied by 100 भनेपछि भ्यालु एडिसन को फर्मुला के हो भन्दा FOB at export minus customs valuation at import customs valuation during the time of import divided by customs valuation during the time of import यदि यसरी गर्दा भ्यालु एडिसन आयो भने 15% छ अब भनेपछि भ्याटलाई 10% भनेपछि हामीलाई के चाहियो भन्दा इन केस अफ कस्टम्स 15% छ भ्यालु एडिसन भनेपछि 15 10 भन्दा माथि भयो 15 को क्राइटेरिया मिट गर्छ भने के को पनि भयो 10 को क्राइटेरिया पनि मिट हुने भयो एकछिन है मैले थोरै रङ भनेको जस्तो लागिरहेछ pointed out
सरी 10%. मैले हेर्दै थिएँ 10% भ्यालु एडिसन है. आई वाज रङ इन द्याट केस. भ्यालु एडिसन एटलिस्ट 10% हुनुपर्छ. भ्यालु एडिसन कसरी गर्ने भन्ने कुरा थाहा भयो. भ्याटमा पनि 10% हो, कस्टम्समा पनि 10% हो. र उसको केसमा इन रेस्पेक्ट अफ एक्साइज क्यासमै पेमेन्ट गरेर ल्याउनुपर्छ. इन रेस्पेक्ट अफ एक्साइज क्यासमा नै पेमेन्ट गरेर ल्याउनुपर्छ. इन्डस्ट्रियल नर्म 97 kg छ. फिनिस गुड्स फर 100 kg. र तपाईँहरूलाई थाहा छ बन्डेड वेयरहाउसबाट बन्डेड वेयरहाउसले सामान लिएर आयो भने 11 महिनाभित्र एक्सपोर्ट गर्ने मेटेरियल्स बनाएर बिक्री गरिसकेको हुनुपर्छ. 11 महिनाभित्र एक्सपोर्ट गर्ने मेटेरियल बनाएर बिक्री गर्न नसकेको हकमा अर्को 6 महिना म्याद थपिदिन्छ भनेपछि 17 महिनाको टाइम अवधि हुन्छ बन्डेड वेयरहाउसले एक्सपोर्ट गरेर सकाउनु पर्ने. एघार महिनाभित्र त्यो क्राइटेरिया हेर्नुहोस्. भनेपछि 2063 5/15 सामान आएको छ भने म्याक्सिमम कहिलेसम्ममा एक्सपोर्ट गरेर सकाउनुपर्छ भन्दा 2064 साल 11 महिनाभित्र होइन, 2064 साल 4 महिना 15 गतेभित्र एक्सपोर्ट गरेर सकाइसकेको हुनुपर्छ. त्योबाट फिनिस गुड्स बनाएर 7/25 गते छ भने 2064 साल 63 7/25 छ भने 2064 साल 6 महिना 25 गतेभित्र एक्सपोर्ट गरेर सकाइसकेको हुनुपर्छ. यदि यो भएन भने दे क्यान एड द टाइम फर एडिसनल 6 months प्लस 6 months अर्को 6 महिनासम्म पनि गर्न पाइन्छ. भनिसकेपछि अब त्यो क्राइटेरियाहरू मिट भयो कि भएन भन्ने कुरा हेर्नु पर्यो. लेट्स ज्युम दिस के अरे 10% भ्यालु एडिसन क्राइटेरिया इज मेट. भने भन्सार अफिसमा कति चाहिँ कस्टम्स अफिसमा कति चाहिँ क्यास डिपोजिट राख्यो भने वा ब्याङ्क ग्यारेन्टी गर्यो भने चाहिँ एक्सपोर्ट गर्न पाउँछ त बन्डेड वेयरहाउसले. एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीले भन्दा पासबुक फेसिलिटी पनि ठ्याक्कै यस्तै हो. यदि बन्डेड वेयरहाउस भएन भने पासबुक फेसिलिटी पाइन्छ. पासबुक फेसिलिटी चाहिँ कस्टम्स एक्ट अनुसार पाउने होइन, फाइनेन्स एक्ट अनुसार पाउने हो. भनिसकेपछि तपाईँहरूले अब क्वेसन आयो भने पासबुक फेसिलिटी हो कि बन्डेड वेयरहाउस फेसिलिटी हो कि ब्याङ्क ग्यारेन्टी फेसिलिटी के हो आइडेन्टिफाई गर्नु पर्यो होइन. पासबुक फेसिलिटीमा चाहिँ क्यास डिपोजिट हुन्छ भने बन्डेड वेयरहाउसको फेसिलिटीमा चाहिँ इट इज ब्याङ्क ग्यारेन्टी. र ब्याङ्क ग्यारेन्टी कुन केसमा मात्रै पाइन्छ भन्दा इम्पोर्ट ड्युटीको लागि र भीएटीको लागि मात्रै पाइन्छ, एक्साइजको लागि चाहिँ पाइँदैन. भनेपछि यदि यस्तो क्वेसन आयो भने तपाईँले के गर्नु पर्यो, अब भ्यालु एडिसनको क्राइटेरिया मिट भयो कि भएन तपाईँले चेक गर्नु पर्यो. र त्यसपछि विदिन दोज टाइम पिरियड 11 महिना प्लस 6 महिनाभित्र एक्सपोर्ट भयो कि भएन भन्ने कुरा पनि चेक गर्नु पर्यो. र वाट इज द अमाउन्ट अफ कस्टम्सको लागि अमाउन्ट कति हो भन्दा चाहिँ क्यास डिपोजिट हो भने 100% अफ ड्युटी होइन भने कति हो, ब्याङ्क ग्यारेन्टीको भ्यालु कति हो भन्दा कस्टम्स ड्युटी प्लस 15%. र भीएटीको लागि कति हो, भ्याट एप्लिकेबल अन द इम्पोर्ट. भीएटीको लागि कति हो, भ्याट एप्लिकेबल अन द इम्पोर्ट. भनेपछि यसले भीएटीको क्वेसन सोधेको छैन, एक्साइजको कस्टम्सको मात्रै सोधेको छ. क्यालकुलेटेड अमाउन्ट अफ क्यास ग्यारेन्टी टु बी डिपोजिटेड बाई द इम्पोर्टर एट द टाइम अफ इम्पोर्ट एट कस्टम्स अफिस एन्ड क्यालकुलेटेड द अमाउन्ट अफ सेटलमेन्ट अभाइलेबल फर एक्सपोर्ट एन्ड पेनल्टी चार्जेबल इफ एनी भनेको छ. यो तपाईँहरूले हेर्नु पर्यो होइन. एक्सपोर्टको एमाउन्ट अफ सेटलमेन्ट अभाइलेबल फर द एक्सपोर्ट भन्दा केही अमाउन्ट तिर्नु परेन. र पेनल्टी चार्जेबल के छ भन्दा भोलि यदि समयमै भएन भने के हुन्छ, कस्टम्स ड्युटी उठाउँछ र अरू पेनल्टी पनि लगाउन सक्छ भन्ने तरिकाले हेर्नु पर्यो. Explain the conditions and procedures for import of raw materials by exporting industry on deposit of customs deposit. यो भनेको पासबुक फेसिलिटी भयो. तपाईहरुलाई मैले भनिसकेको छु पासबुक फेसिलिटी त्यो हेर्नु होला. यो भनेको पासबुक फेसिलिटी भयो. लेटेस्ट हैन, धेरै पुरानो क्वेशन्सहरु हुन्. ताइकनले कहिलेकाहीँ त्यस्तो सोध्छ. Which industries are eligible for bonded warehouse? State the documents required to clear bank guarantee obtained for bonded warehouse facility. What is the deadline to apply for clearance of bank guarantee भनेको छ. डेडलाइन को कुरा त भनिहालियो. एक्सपोर्ट गरिसकेपछि तपाईले आउनु पर्यो र डकुमेन्ट्सहरु के हो भन्दा फरेन करेन्सी अन गरेको, एक्सपोर्ट गरेको प्रमाण लगायतका कुराहरु, एक्सपोर्ट गरेको प्रमाण
त्यसपछि इम्पोर्ट गरेको प्रमाण, फरेन करेन्सी रिसिभ गरेको प्रमाण रुल 14 मा छ हैन, डकुमेन्टहरु चाहिने भनेको। त्यसपछि कन्जम्सनको प्रुफ, जम्मा 4 वटा प्रुफ भयो। इम्पोर्ट गरेको प्रुफ, एक्सपोर्ट गरेको प्रुफ, बैंक के अरे फरेन करेन्सी रिसिभ गरेको प्रुफ र कन्जम्सनको प्रुफ, र मेटेरियल अक्सिलरी र मेटेरियल प्याकिङ मेटेरियलको कन्जम्सनको प्रुफ सहितको डकुमेन्ट तपाईले दिनु पर्यो। 4 वटा कुरा म यहाँ लेखिदिन्छु। रुल 14 रुल 14 फर डकुमेन्ट्स। रुल 9 फर कन्डिसन्स। कन्डिसन्स हामीले अघि कुरा गर्यौं। कन्डिसनमा के छ भन्दा एउटा इन्डियाको केस, अर्को अदर देन इन्डिया, इन्डियाको केस अदर देन इन्डिया, अर्को अदर देन इन्डियाको केस भयो। इन केस अफ इन्डिया, इन्डियाको केसमा के छ, रेडिमेड गार्मेन्ट हो भने ठिक छ, नभए के चाहियो एटलिस्ट 1 करोड रुपैयाँको 1 करोडको एक्सपोर्ट, 1 करोडको एक्सपोर्ट वा 20% अफ टोटल प्रोडक्सनको एक्सपोर्ट हुनु पर्यो, और 20% अफ टोटल प्रोडक्सनको एक्सपोर्ट हुनु पर्यो भने। अदर देन इन्डियाको केसमा चाहिँ एक्सपोर्ट मात्रै, जतिसुकै क्वान्टिटीको एक्सपोर्ट गरे पनि पाइयो, त्यसको लागि मनिटरी फेसिलिटी पाइन्छ। कन्डिसन सकियो। डकुमेन्ट्स के चाहियो भन्दा तपाईले हेर्नुभयो भने रुल 14 मा छ डकुमेन्ट्सहरु। के डकुमेन्ट हो भन्दा चाहिँ त्यो र मेटेरियल, अक्सिलरी र मेटेरियल और प्याकिङ मेटेरियल्स इम्पोर्ट गरेको प्रमाण चाहियो। त्योबाट फिनिश गुड्स बनाएर एक्सपोर्ट गरेको प्रमाण चाहियो। त्यसपछि त्यो फिनिश गुड्स एक्सपोर्ट गरेर फरेन करेन्सी रिसिभ गरेको प्रमाण चाहियो। र फाइनली अर्को कुरा के चाहियो भन्दा कन्जम्सन रेसियो जुन छ, खपत अनुपातको प्रमाण चाहियो। डेडलाइन कति हो? 11 महिना भित्र एक्सपोर्ट गर्नु पर्यो। 11 महिना भित्र सकेन भने अर्को 6 महिना चाहिँ टाइम दिन्छ। त्यसपछि के गर्न पाइन्छ, बल्ल बैंक ग्यारेन्टी फुका गर्न पाइन्छ। Knitwear is a manufacturer of woolen pashmina shawls. Knitwear is manufacturer of woolen pashmina shawls. Normally, it exports 100% of its products. The company availed bonded warehouse facility for woolen yarn. Due to some technical reasons, about 20% of product could not be exported, and the company sold those products in Nepal. The value of products sold in Nepal is 5 lakhs. Knitwear had imported yarn to the value of 60 lakhs, and applicable rate of custom duty for the yarn is 5%. Knitwear applied for customs bank guarantee with required documents within a specified period, along with reasons of selling in Nepal. Customs authorities have ordered the bank to pay 97,650 and clear balance of guarantee. State whether customs authorities are right in their action. Assume that the transportation cost up to custom point is 5% of invoice price. यो चाहिँ हामी अलि पछि डिस्कसन गरौँला, किनकि भ्याटको डिस्कसन गर्छु भनेर भनेको थिएँ मैले। इन्डस्ट्रिज आर सेट, यो पनि कस्टम्स, भ्याट र एक्साइज एक्ट अनुसार स्पेशल इकोनोमिक जोनमा भएको इन्डस्ट्रीको लागि छ। यो पनि तपाईहरुलाई म समरी बनाएर डिस्कसन गर्छु। दुईटा क्वेशन बाँकी रह्यो। अब भ्यालु एडेड ट्याक्समा लागौं। Sarma Import and Export Company, Sarma Electric Company Limited, and Sarma Trading House Limited are 3 companies owned by Mr. Ramprasad Sarma. The head office for all the companies is situated in Bagbazar, Kathmandu, Nepal, but there are 3 accountants, one for each. Mr. Sarma is worried about monthly VAT return for each company. Being the key person, he wants to file a single return. Is it possible? The question is it possible? Person bhaneko company pani ho. Every company is a separate person. Therefore, every company is treated as a separate person, value-added tax purpose. र ओनर एउटै भयो भने प्रत्येक कम्पनीले के गर्नुपर्छ, छुट्टै-छुट्टै लिगल पर्सनालिटी भएको रिजनले गर्दा छुट्टै-छुट्टै भ्याट रिटर्न बुझाउनु पर्छ। कुरा यति हो। यति आन्सर लेखेपछि 5 मा 5 आउँछ है। तपाईहरुलाई यदि यस्तो खालको क्वेशन आयो भने लिगल पर्सनालिटीको क्वेशन आउँछ, र लिगल पर्सनालिटीको क्वेशन आयो भने त्यो बेलामा नयाँ लिगल पर्सनालिटी हुनसाथ त्यसले छुट्टै भ्याट रिटर्न बुझाउनु पर्यो भनेर आन्सर लेख्नु पर्यो। आन्सर लेख्ने तरिका हो। तपाईहरुलाई यो कुरा चाहिँ आउने हो, प्र्याक्टिकली हामीले बुझेकै कुरा हो, तर आन्सर लेख्दाखेरि थोरै के गाह्रो हुन सक्थ्यो। आन्सर लेख्दाखेरि बान्की मिलाएर लेख्नु पर्यो। पर्सनको डेफिनेसन चाहियो, त्यसपछि आएर सेपरेट लिगल पर्सनालिटी हुन्छ। सेपरेट लिगल पर्सनालिटी भएपछि सेपरेट पर्सनले सेपरेट भ्याट रिटर्न बुझाउनु पर्छ भन्ने तरिकाले तपाईले आन्सर लेख्नु पर्यो। प्राइभेट फर्मको केस आयो भने सेपरेट लिगल पर्सनालिटी हुँदैन, त्यो नेचुरल पर्सन नै हो। त्यही भएर उले के गर्छ, एउटै कन्सोलिडेटेड भ्याट रिटर्न बुझाउँछ, छुट्टा-छुट्टै भ्याट रिटर्न बुझाउन पाउँदैन भनेर लेख्नु पर्यो।
एक्सपोर्ट डकुमेन्ट्सको बारेमा लेख भनेर आएको छ। ग्रुप कम्पनीज अर इन्टिटिज भन्ने क्वेसन छ। ग्रुप अफ कम्पनीज अर इन्टिटिज भन्ने छ। यो ग्रुप अफ कम्पनीज अर इन्टिटिज भन्ने जुन प्रोभिजन छ, द प्रोभिजन हेज बिन स्क्रैप्ड बाई फाइनेन्स एक्ट 2072 जस्तो लाग्छ मलाई। पहिला सेक्सन 20 मा ग्रुप अफ कम्पनीज अर इन्टिटी को बारेमा कुरा थियो र त्यसलाई डेफिनेसनमा पनि ग्रुप अफ कम्पनीज अर इन्टिटिज मेमोराइज गर्नु पर्थ्यो, अहिले छैन। एक्सपोर्ट डकुमेन्ट्स भनेको के हो भन्दा एक्सपोर्ट डकुमेन्ट्स चाहिँ क्लज क्लारिफिकेसन क्लज अफ रुल 39 अफ भ्याट रेगुलेसन्समा छ। यो भनेको एक्सपोर्ट सर्टिफिकेट हो, सर्टिफिकेट अफ रिसिट अफ गुड्स हो, सर्टिफिकेट अफ पेमेन्ट हो, लेटर अफ क्रेडिट हो, सर्टिफिकेट अफ ओरिजिन हो, एन्ड सच डकुमेन्ट्स पर्टेनिङ देयर टु एज प्रेस्क्राइब्ड बाई द डिपार्टमेन्ट इन केस अफ एक्सपोर्ट्स अदर देन दोज मेड अन अ बार्टर बेसिस, एन्ड सर्टिफिकेट्स अफ पेमेन्ट सेल बी सब्स्टिट्युटेड बाई इम्प्लोर डिक्लेरेसन फर्म इन केस अफ गुड्स एक्सपोर्टेड अन अ बार्टर बेसिस भनेर भनेको छ। भनेपछि राइट्स अफ नोट्स एन्ड एक्सपोर्ट डकुमेन्ट्स आयो भने चाहिँ तपाईँले रुल 39 अफ भ्याट रेगुलेसनको क्लारिफिकेसन क्लजको पोइन्ट लेख्नु पर्यो। ट्याक्स अफिसर भनेको के हो भन्दा ट्याक्स अफिसर हो, चिफ ट्याक्स अफिसर हो, चिफ ट्याक्स एडमिनिस्ट्रेटर हो, नेपाल सरकारले अपोइन्ट गरेको। त्यो बाहेक डाइरेक्टर, डेपुटी डाइरेक्टर जेनरल, सेक्सन अफिसर र यसको लागि के चाहियो भन्दा ट्याक्स अफिसर इज अलवेज अपोइन्टेड बाई गभर्मेन्ट अफ नेपाल। अर्को डिम्ड एक्विजिसन भन्ने पोइन्ट छ, यो पनि स्क्रैप्ड हो। आर द गुड्स पर्चेस फ्रम भ्याट रजिस्टर्ड पर्सन मोर एक्सपेन्सिभ भनेको छ? नो, किनकि ओभरआर्किङ एप्रोच अफ भ्यालु एडेड ट्याक्स इज द्याट इट इज लेभाइड अन फाइनल कन्ज्युमर एन्ड सेन्ट्रल डिजाइन फिचर इज देयर इज स्टिल कलेक्सन प्रोसेस फर कलेक्सन अफ दिस टाइप अफ भ्याट। हामीले कुरा गरेको हो कन्ज्युमरलाई भ्याट लाग्ने हो र स्टेज कलेक्सन प्रोसेस हुन्छ। स्टेज कलेक्सन प्रोसेसलाई कसरी इफेक्टिभ बनाइएको छ भन्दा इनपुट ट्याक्स क्रेडिटको कन्सेप्टबाट इफेक्टिभ बनाइएको छ। When a registered person buys goods and sells such goods, value-added tax paid on purchase of such good is eligible for set off from value-added tax collected on sales under Section 17 of Value-added Tax Act 2058. If the amount of tax paid on purchase is greater than the tax collected on sale, the person is entitled to refund of tax as per Section 24 of the Act. भनेको मतलब तपाईहरुले के बुझ्नु पर्यो? अब तपाईहरुले के बुझ्नु पर्यो? जति भ्याट तिरिन्छ त्यो नेपाल सरकारमा दाबी हो, मेरो खर्च बढ्ने कुरा चाहिँ होइन। Therefore आफ्नो एक्सपेन्सेस नभइसकेपछि त्यो भ्याट तिर्ने व्यक्तिको वा रजिस्टर्ड पर्सनको एक्सपेन्सेस नभइसकेपछि द्याट डज नट इन्क्रिज द सेलिङ प्राइस, किनकि भ्यालु एडेड ट्याक्स हैज नो इम्प्याक्ट अन फिक्सेसन अफ सेलिङ प्राइस अफ गुड्स इन केस अफ रजिस्टर्ड पर्सन एन्ड वेयर इलिजिबल वेयर द पर्चेस इन केस of registered person and where the VAT paid on purchase is eligible for credit. ठीक छ। State provisions relating to imports under Value Added Tax Act 2052 भनेको छ। इम्पोर्टमा भ्याट उठाउने दायित्व कस्टम्स अफिसरको हो। इम्पोर्ट ड्युटी 13% एक्जेम्ट छैन भने ट्याक्सेबल भ्यालु डिटरमाइन हुन नसकेको केसमा डिपोजिट बैंक डिपोजिट राखेर के अरे क्याश डिपोजिट राखेर सामान इम्पोर्ट गर्न पाइन्छ, तर त्यो डिपोजिट राखेको अमाउन्ट भ्याट रेभेन्यूमा कन्भर्ट नभइकन इनपुट भ्याट क्रेडिट क्लेम गर्न पाइँदैन। केही समयपछि फिर्ता जाने शर्तमा टेम्पोरेरी इम्पोर्ट गरिएको छ भने टेम्पोरेरी इम्पोर्टको केसमा जति भ्याट लाग्छ त्यसलाई इम्पोर्ट इस्टिमेटेड भ्यालुमा VAT डिपोजिट राखेर इम्पोर्ट गर्न पाइन्छ। इम्पोर्टसँग रिलेटेड VAT का प्रोभिजनहरू यिनै हुन्। कस्टमर पर्चेस गुड्स फ्रम अ बिजनेस म्यान पेइङ 11,300, यस्तो क्वेसन त गर्नु पर्दैन होला। भनेपछि 10,000 रुपियाँ बिजनेसम्यानको कस्ट थियो, सेल्स प्राइस थियो, त्यो 10% भ्यालु एडिसन थियो रे कस्टमा, भनेपछि 9,091 भयो। कस्ट अफ होलसेलर भन्ने छ। यो क्वेसन त गर्नु पर्दैन होला जस्तो लाग्छ मलाई। यो क्याप्टुकै क्वेसन हो, अलि जिस्काउने खालको छ। व्हाट इज ट्याक्स पेयर्स अब्लिगेसन अन्डर भ्याट एक्ट भनेको छ। यो चाहिँ समरी हो है, यो कुनै लमा छैन, मतलब लको एउटा पोइन्टमा छैन। इट इज द समरी अफ भेरियस प्रोभिजन्स। ट्याक्स पेयर अब्लिगेसन के हो भन्दा दर्ता हुनुपर्ने छ भने दर्ता हुनु पर्यो, भ्याट इनभोइस इस्यु गर्नु पर्यो, मन्थली भ्याट रिटर्न फाइल गर्नु पर्यो, बुक्स अफ अकाउन्टहरू मेन्टेन गर्नु पर्यो। त्यसपछि ट्याक्स अफिसरले इन्स्पेक्सन गर्न खोज्यो भने इन्स्पेक्सन गर्न दिनु पर्यो। के अरे डकुमेन्टहरू प्रिजर्भ गरेर राख्नु पर्यो 6 महिनासम्म, 6 वर्षसम्म।
र ट्याक्स लमा ट्याक्स पेयरले गर्नुपर्ने दायित्व भनेर भनेका कुराहरू के गर्नु पर्यो, ट्याक्स पेयरले गर्नु पर्यो भनेर। दिस इज द समरी एन्ड नट अ पार्टिकुलर प्रोभिजन अफ VAT एक्ट। BB Engineering is engaged in the business of selling inverters. As part of inverter sale, within 1 year of warranty period from the date of sale, it provides free servicing up to 5 times. For each servicing function, BB Engineering has appointed 100 authorized service centers throughout the country. The service centers charge rupees 3,000 per inverter from BB Engineering, which is charged on monthly basis. Since it is part of service under warranty period, the service center is in confusion whether the service fee is taxable as per VAT Act. Advise mentioning the relevant provisions of Value Added Tax Act भनेछ। सिम्पल कुरा हो, तपाईले के बुझ्नु पर्यो भन्दा, if there is taxable transaction, VAT लाग्छ हैन। as per section 5, value added tax shall be imposed on supply of goods or services within Nepal. Supply भनेको के हो भन्दा, act of sale, exchange and transfer of goods or services, act of granting permission thereto or entering into a contract thereto for consideration or not. यो consideration को त definition नलेखे पनि फरक परेन, किनकि consideration भए पनि नभए पनि के भयो, सप्लाई हो। अब यो केसमा माथि के छ भन्दा, BB इन्जिनियरिङले जुन अथराइज सर्भिस सेन्टरलाई काम आउटसोर्स गराछ, त्यो हिसाबले हेर्ने भने चाहिँ दोज अथराइज सर्भिस सेन्टर्स आर प्रोभाइडिङ सर्भिस बिकज इट इज द ट्रान्सफर अफ सर्भिस वा एक्सचेन्ज अफ सर्भिस छ त्यसमा फर फी। त्यही भएर त्यो सर्भिस हो। सप्लाई अफ सर्भिस भइसकेपछि फी चार्ज बाई सर्भिस सेन्टर्स to BB Engineering is service fee taxable as per Value Added Tax Act 2052. भनेपछि यस्तो क्वेसन आयो भने भ्याट लाग्छ कि लाग्दैन भनेर सोध्यो भने सेक्सन 5 लाई हेल्प लिएर एन्सर लेख्नु पर्यो। Following items which are exclusively used in hydropower projects operated with the approval of Alternative Energy Promotion Center were imported by a company, equipment, machinery parts. Calculate the amount of VAT payable with reference to the provisions of the Act. Ignore other taxes and duties. If the domestic manufacturer wants to supply the above items at the same rate, what would be the amount of VAT payable भनेर भनेको छ। यो खासमा चाहिँ VAT collectible हो हैन, payable भनेर भने पनि जस्तो तपाईले समूह 11 को .12 आ है, यो ए हैन, यो आ हो। जस्तो समूह 11 मा अ र आ गरेर दुईटा खण्ड छ। दुईटा खण्ड मध्ये आ भन्ने खण्डको क्लज नम्बर 12 मा गएर हेर्नुभयो भने भ्यालु एडेड ट्याक्स शैल बी एक्जम्प्टेड इन रिलेसन टु इम्पोर्ट अफ सच मेसिनरी, इक्विपमेन्ट, tools and related spare parts that are required for hydropower production, distribution and transmission on the recommendation of Alternative Energy Promotion Center AEPC. Where such projects are operated under the approval of AEPC. Hence, in this case, VAT shall be exempted. यदि कुनै प्रोजेक्ट AEPC को अप्रुभलमा अपरेट हुने हो भने AEPC को सिफारिसमा, होइन भने विद्युत विकास विभागको सिफारिसमा हाइड्रो पावरले किनेर ल्याउने इक्विपमेन्ट, मेसिनरी, स्पेयर पार्ट्स र टुल्समा VAT एक्जम्पसन हुन्छ इम्पोर्ट गर्दा। डोमेस्टिक म्यानुफ्याक्चरिङ हो भने जेरो रेटेड फ्यासिलिटी अभाइलेबल छ, जेरो रेटेड फ्यासिलिटी अभाइलेबल छ। सिमिलरली एज क्लज 8 of Schedule 2, zero VAT facility is provided to the industry if any machinery, equipment, tools and spare parts, penstock pipe or iron sheets. तपाईले हेर्नुभयो भने माथि मेसिनरी, इक्विपमेन्ट, टुल्स एन्ड रिलेटेड स्पेयर पार्ट्स मात्रै छ, तल चाहिँ पेनस्टक पाइप र आइरन शीट्स पनि थपेको छ। Used in making thereof that are required for hydropower projects are produced and supplied by domestic industry on recommendation of AEPC. Hence, in this case, VAT को रेट चाहिँ कति हो? 0% हो। VAT is not levied at customs point on imported cell phones as the VAT shall be refunded to them. Is this statement true? No. VAT लाग्छ र जुन Schedule 1 मा भएको VAT रिफन्ड फ्यासिलिटी थियो, आफैले तिरेको VAT चाहिँ फिर्ता पाउने, इम्पोर्टरले तिरेको VAT फिर्ता पाउने जुन फ्यासिलिटी थियो, त्यो फ्यासिलिटी 2075 सालदेखि
स्क्रैप्ड हो त्यो बेलामा जुलाई 2015 मा द एन्सर वुड बी यस यस अहिले चाहिँ द एन्सर इज नो Mr. Prakash was engaged in hardware business and now wants to quit from his business. He wants to sell and transfer the business to a willing buyer. He has the following assets. Following assets. Mr. Dak offered to purchase the business for rupees 26 lakh and approached the VAT office for effecting the transfer. What are the procedures to be adopted? Various commitments required and VAT, if any, to be paid by Mr. Dak. सेक्सन 5 को अफ भ्यालु एडेड ट्याक्स एक्ट एउटा दर्ता भएको व्यक्तिले अर्को दर्ता भएको व्यक्तिलाई बिजनेस बेच्यो भने बिजनेस बेच्दाखेरि हरेक कुनै पनि आइटममा भ्याट उठाउनु पर्दैन भन्ने प्रोभिजन छ त्यो हिसाबले Mr. Prakash can transfer the business to Mr. Dak without raising VAT invoice in case Mr. Dak is also a registered person and Mr. Prakash and Mr. Dak filled up form in the format Annexure 4 of VAT Regulation 2052 and submit the same to the concerned tax office within 7 days of such transfer. त्यो बेलामा डाकले चाहिँ तीनवटा कमिटमेन्ट गर्नु पर्यो मिस्टर डाक shall agree to bear the tax obligation in relation to the period before the transfer was effected. He is also responsible to safely retain accounts, books of accounts and documents in relation to the period before or after such transfer of industry or business so transferred until such period as prescribed. Where the transactions has been transferred, the rights, power and obligation of Mr. Prakash shall be transferred to Mr. Dak. The tax officer may summon both the parties related to transfer in his or presence and give them necessary instruction in relation to the obligations to be fulfilled by them. It shall be the duty of both the parties to follow the directives so given. भनेपछि यो केसमा तपाईहरुले के गर्नु पर्यो भन्दा रुल 5 को सेक्सन 5 को बारेमा लेख्नु पर्यो. Goods manufactured or produced in Nepal which were earlier exported and thereafter imported into Nepal will be treated at par with other goods into Nepal. Is preposition correct or any other concession is provided on such import भनेर भनेको छ. यसमा तपाईले कस्टम्समा पनि यो क्वेशन पाउनुहुन्छ, एक्साइजमा पनि यो क्वेशन पाउनुहुन्छ र VAT मा पनि यो क्वेशन पाउनुहुन्छ. तिनै केसमा के छ भन्दा चाहिँ नेपालबाट एक्सपोर्ट भएको वा एक्सपोर्ट फर्मालिटी पूरा भएको विदेशमा पुगेर विदेशी पार्टीले एक्सेप्ट गर्नलाई रिजेक्ट गर्यो वा अन्य कुनै कारणले गर्दा नेपाल फर्केर आयो भने इम्पोर्ट ड्युटी त्यसमा लाग्ने एक्साइज ड्युटी र त्यसमा लाग्ने भ्याट बराबरको क्याश ग्यारेन्टी क्याश डिपोजिट राखेर इम्पोर्ट गर्न पाइन्छ. इम्पोर्ट ड्युटी एक्साइज ड्युटी र भ्याट बराबरको चाहिँ क्याश डिपोजिट राखेर इम्पोर्ट गर्न पाइन्छ. तर त्यस्तो इम्पोर्ट गरेको सामान यदि 90 दिन भित्र रिएक्सपोर्ट भयो भने चाहिँ यो सबै कस्टम्स अफिसले फिर्ता गर्छ भन्ने प्रोभिजन छ. तपाईले प्रत्येक लमा फेला पार्नुहुन्छ यो प्रोभिजन चाहिँ. भनेपछि अब यो क्वेशन भ्याटको थियो कि एक्साइजको थियो कि कस्टम्सको थियो मलाई थाहा छैन. तीनवटै प्रोभिजनमा एन्सर लेख्न सकिन्छ यो केसमा. राइट सर्ट नोट्स अन जेरो रेटेड भनेको छ त्यो तपाईहरुले लेख्न सक्नुहुन्छ. शेड्युल 2 मेमोराइज गर्नु पर्यो. CG Private Limited has a branch in Islamabad, Pakistan and Dhaka, Bangladesh. Financial statements are prepared and monitored monthly under international auditing accounting standard IFRS लेख्नु है. International Financial Reporting Standard. During the month of Baisakh 2069, sales from head office is rupees 30 million and sales from Islamabad is rupees 10 million and Dhaka is rupees 10 million equivalents. How much VAT need to pay if input tax credit is 2 million? VAT to be collected on sales. From Kathmandu. कति छ 3.9 million हो. 3.9 million. Sales in head office. हेड अफिस कहाँ छ नेपालमा छ.
सेल्स इन इस्लामाबाद नो भ्याट। सेल्स इन बङ्गलादेश किन नो भ्याट? नो भ्याट। सेक्सन 5 सेक्सन 5 ले के भन्छ? भ्याट टेरिटोरियल ट्याक्सेसन हो भन्छ। भनेपछि नेपाल भित्रको मात्रै लाग्ने भयो। भ्याट कलेक्टेड अन सेल्स कति? अन सेल्स कति भयो? रुपीस 3.9 मिलियन। इलिजिबल इनपुट ट्याक्स क्रेडिट कति? इनपुट ट्याक्स क्रेडिट कति? रुपीस 2 मिलियन। तपाईले त्यो क्वेशनमै दिएको छ 2 मिलियन। भनेपछि VAT पेएबल कति? पहिलाको रिसिभेबल छैन भन्ने मानेर यो इन्फर्मेसनको आधारमा मात्रै रुपीस 1.9 मिलियन। नबुझेको केही छ यसमा? नबुझेको केही छ कि छैन? अर्को पोइन्टमा लागौं। Whether each of the following goods or services are taxable or not as per Value Added Tax Act 2052, please quote the relevant provision भनेको छ। Amount received by hotel against rental charge from casino building, no VAT. The owner of motor vehicle imported for personal use with the enjoyment of VAT exemption dies and the motor vehicle has been transferred to his elder brother. Spouse को नाममा ट्रान्सफर भयो भने भ्याट नलाग्ने होला, अरूको नाममा ट्रान्सफर हुँदा भ्याट लाग्छ। Artificial and acrylic can is used for making hard knitting sweater domestically. आर्टिफिशियल एन्ड एक्राइलिक एन्डमा भ्याट लाग्छ, नेचुरल एन्डमा लाग्दैन। रिइन्स्योरेन्स सर्भिसेस प्रोभाइडेड बाई डोमेस्टिक इन्स्योरेन्स कम्पनी, कुनै पनि रिइन्स्योरेन्स सर्भिसेसमा भ्याट लाग्दैन। च्यवनप्राश प्रोड्युस्ड बाई डाबर नेपाल प्राइभेट लिमिटेड भ्याट लाग्छ जस्तो लाग्छ मलाई च्यवनप्राशमा चाहिँ, बिकज इट इज नट मेडिकल आइटम, इट इज अ लग्जरी आइटम। Instead the following goods or services are VAT attractive or not with the provisions भनेको छ। यो फ्रेश वाटर प्राइभेट लिमिटेड इज रनिङ द बिजनेस अफ सप्लाइङ वाटर इन ट्याङ्कर। ट्याङ्करबाट खुला रूपमा आपूर्ति हुने पानीमा भ्याट लाग्दैन। रिइन्स्योरेन्स अफ जेनरल इन्स्योरेन्स भ्याट लाग्दैन। कार्गो सर्भिसमा भ्याट लाग्दैन। यो वर्षदेखि लाग्दैन है, जुन जेठ 15 गते पछाडि। त्योभन्दा अगाडि चाहिँ एक्सपोर्टको कार्गो सर्भिसमा लाग्दैन थियो, अरू सबैमा कार्गो सर्भिसमा भ्याट लाग्थ्यो। कन्सल्टेन्सी इन्कम 30 लाख छ, भ्याट लाग्छ कि लाग्दैन? कन्सल्टेन्सी इन्कम 11 लाख छ, भ्याट लाग्छ लाग्दैन भनेर चाहिँ भ्याट दर्ता भए लाग्छ भने नभए लाग्दैन। 30 लाख छ भने लाग्छ, किनकि 12 महिनाको अवधिमा 20 लाख भन्दा बढी भएपछि भ्याट लाग्ने भयो। 30 लाख भन्दा कम हुँदा चाहिँ लागेन। ट्याक्स एक्जेम्प्ट र जेरो ट्याक्स ट्रान्ज्याक्सनको चाहिँ बारेमा ब्रिफली एक्सप्लेन गर भनेर भनेको छ, तपाईहरुलाई थाहा छँदैछ यो। वेदर इज अफ द फलोइङ स्कुटर फर ह्यान्डिक्याप पर्सन भ्याट लागेन। ड्राई फिस भ्याट लाग्यो। सर्भिस अफ नन लाइफ इन्सुरेन्स भ्याट लाग्यो। क्यास मेसिनमा भ्याट लाग्यो। प्याकिङ मेटेरियल्स फर फार्मास्युटिकल इन्डस्ट्रिजमा प्याकिङ मेटेरियल्समा भ्याट लाग्छ कि जस्तो लाग्छ, तर एकचोटि हेर्नुपर्छ तपाईले ग्रुप 5 हेर्नु होला। A regular exporter can import goods without paying VAT comment, bank guarantee facility. यो क्वेशन भनेको बैंक ग्यारेन्टी फ्यासिलिटी अन्डर सेक्सन 8 को हामीले यस बारेमा डिस्कसन गरिसकेका छौं। A person who purchases goods confiscated by customs office in an auction need to pay VAT comment. Yes. State with reasons in short about applicability of VAT in the following cases भनेको छ। मेडिकल सर्भिसेस बाई प्राइभेट नर्सिङ होम भ्याट लागेन। म्याग्नेसियम हाइड्रोक्साइड इम्पोर्टेड बाई फार्मास्युटिकल इन्डस्ट्रिज, यो त मैले पनि हेर्नुपर्छ। बोटल्स एन्ड कार्टुन्स यसमा पनि लाग्दैन जस्तो लाग्छ। प्राइमेरी एजुकेसन सर्भिसेस प्राइभेट स्कुल भ्याट लागेन। राइटिङ पेपर भ्याट लाग्यो। पेन्टिङ सोल्ड बाई सबकिपर टु अ फरेनर लोकल्ली भ्याट लागेन, किनकि पेन्टिङमा त भ्याटै लाग्दैन। इन्ट्रान्स फी टु जू भ्याट लाग्छ। चार्जेस फर ट्रान्सपोर्ट बाई केबल कार भ्याट लाग्छ। केमिकल फर्टिलाइजर्स भ्याट लागेन। ट्र्याक्टर युज बाई ब्रिक मेकर टु ट्रान्सपोर्ट ब्रिक्स भ्याट लाग्यो, किनकि यो एग्रिकल्चर पर्पसको लागि मात्रै भ्याट लाग्दैन। भेसल्स फर हाउसहोल्ड युज भ्याट लाग्छ। अक्सिजन ग्यास सप्लाई टु हस्पिटल अक्सिजन ग्यासमै भ्याट लाग्दैन। भेजिटेबल्स सलाद एन्ड फ्रुट्स सोल्ड बाई अ होटल टु इट्स गेस्ट भ्याट लाग्यो। टिचर्स फर प्याकिङ टी भ्याट लाग्यो। इसेन्स अफ क्लोभ एन्ड सिनामन भ्याट लाग्यो। यहाँ यसको चाहिँ डिटेल नै रहेछ है त।
ABC Limited is a company operating in special economic zone established by Nepal government under prevailing laws. The company entered into an agreement in March 2064, supply 500 MT of cements in next 6 months with Mrs. Vishwakarma Cement. The agreement contained a clause that no VAT shall be charged on supply of cements to ABC Limited as the same is established in SEZ. You are required to comment on the clause as तपाईँले Schedule 2 चाहिँ memorize गर्नै पर्छ र if there is provision of zero rated facility for special economic zone in Schedule 2 त्यस्तो अवस्थामा चाहिँ zero rated facility नै हो र मलाई लाग्छ there is such provision in Value Added Tax Act. प्रचलित कानुन बमोजिम स्थापना भएको विशेष आर्थिक क्षेत्रमा सञ्चालित भएको उद्योगलाई बिक्री गरिने कच्चा पदार्थ तथा उत्पादित सामानमा जीरो रेटेड फ्यासिलिटी पाउँछ. 0.5 of Schedule 2. Zero rated facility on raw materials or manufactured goods sold to industries at SEZ. ABC Limited is a company operating in special economic zone. The company entered into agreement 500 MT of cements in next 6 months. Vishwakarma Cement भनेपछि विश्वकर्मा सिमेन्टले के गर्ने भयो जेरो भ्याट उठाउने भयो सेल्सलाई सामान बेच्दा. So many marble industries. Kathmandu is a manufacturer of polished marble. In fiscal year 364, the company has supplied some marbles to Embassy of Japan for construction of their office in Kathmandu. The company issued tax invoice Japanese embassy लाई गरेको छ भने जेरो रेट पाउने कि नपाउने भन्दा नपाउने भ्याट लाग्ने हेर्नु है त. र यसमा एमबीसीले तिरेको भ्याटमा एमबीसीले भ्याट तिर्नु पर्ने तिरेको भ्याट रिफन्ड पाउने लोकल ट्रान्सपोर्टमा है. विदेशबाट इम्पोर्ट गर्दा चाहिँ भ्याट लाग्दैन तर नेपालबाट गर्दा चाहिँ भ्याट तिर्नु पर्ने र तिरेको भ्याटमा के गर्ने रिफन्ड पाउने. तर क्वेशन त्यो हैन रहेछ. क्वेशन अझ एकदमै रमाइलो क्वेशन छ यो. So many marble industries Kathmandu in the manufacture of polished marble. In fiscal year 364, the company had supplied some marbles to Embassy of Japan for construction of their office in Kathmandu. The company issued tax invoice for the cost of marble as per VAT Act and rules. The company also collected transportation charge from the Japanese embassy, for which it did not issue tax invoice, arguing that VAT is exempt on transportation service as mentioned in section 9 of Schedule 1. VAT on transportation service. VAT is applicable on transportation service in case VAT is applicable on transportation service in case the same is part of supply of the supplier of goods. In the given case,
given case, transportation is part of supply of Messrs. So many Marble Industries Limited. Therefore, the supplier is required to collect VAT on transport service. बुझियो? बुझ्यो कि बुझेन? बुझ्यो सर. Okay. Valley Home Real Estate Private Limited or real estate company established for the purpose of real estate development is not registered with VAT. It imported some marbles and other finishing raw materials worth rupees 80 lakhs for its apartments being constructed in Lalitpur. अब म यो विषयमा चाहिँ धेरै डिस्कसन गर्दिन, पछि एउटा क्वेशन पनि गर्छौं हामीहरुले. यो चाहिँ सेक्सन 8 सबसेक्सन 3 सरी हैन रहेछ यो त रेजिस्ट्रेसनको प्रोभिजन पो रहेछ. Unavailable goods at Birgaon Customs. The customs officer refused to clear the goods, stating that the company could not produce VAT registration certificate as required to clear the goods for customs. The company seeks your opinion भनेर भनेको छ. Valley Home Real Estate Private Limited real estate company हो. Real estate company भएपछि घर र जग्गा बेच्छ. उसले घर र जग्गा बेच्ने भइसकेपछि उसलाई भ्याट लाग्दैन. भनेपछि यो भ्याट एक्जेम्प्ट ट्रान्ज्याक्सन गर्ने व्यक्ति हो. भ्याट एक्जेम्प्ट ट्रान्ज्याक्सन गर्नेले विदेशबाट सामान इम्पोर्ट गर्दा भ्याटमा दर्ता हुन पर्दैन. आफ्नै कन्जम्पसनको पर्पसको लागि विदेशबाट सामान इम्पोर्ट गर्दा पर्दैन. भ्याट एक्जेम्प्ट सामान चाहिँ भ्याट एक्जेम्प्ट होइन भने पनि भ्याटमा दर्ता हुन पर्दैन. तर कसैले चाहिँ कुनै सामान विदेशबाट नेपालमा इम्पोर्ट गर्छ 10,000 भन्दा बढी मूल्यको भने उसले चाहिँ भ्याटमा दर्ता हुन अनिवार्य छ. यदि त्यो सेल्स गर्ने प्रयोजनका लागि ल्याएको छ भने. त्यो हामीले रुल 6 तिर कुरा पढाएको थियौं, त्यो याद गर्नु होला. फुल क्रेडिट र पार्शियल क्रेडिटको डिफरेन्स, ट्याक्स इनभोइस र ब्रिफ ट्याक्स इनभोइस वा एब्रिभिएटेड ट्याक्स इनभोइसको डिफरेन्स, जिरो रेट र नो भ्याटको डिफरेन्स, सेल्स ट्याक्स र भ्याटको डिफरेन्स. यो चाहिँ म भनिदिन्छु सेल्स ट्याक्स र भ्याटको डिफरेन्स. अरु बाँकी तपाईहरुले पढ्न सक्नुहुन्छ. सेल्स ट्याक्स सिस्टममा चाहिँ हरेक सेलरले भ्याट उठाउँथ्यो. भनेको मतलब म के रे म्यानुफ्याक्चररले डिस्ट्रिब्युटरलाई जतिमा बिक्री गर्थ्यो, म्यानुफ्याक्चररले डिस्ट्रिब्युटरलाई जतिमा बिक्री गर्थ्यो त्यो डिस्ट्रिब्युटरलाई बिक्री गरेको सबैमा भ्याट उठाउँथ्यो. मानव 100 रुपैयाँमा बिक्री गर्यो 10% सेल्स ट्याक्स लाग्थ्यो भने 110 रुपैयाँ उठाउँथ्यो. इनपुट भ्याट क्रेडिट हुँदैन सेल्स ट्याक्स सिस्टममा. इनपुट ट्याक्स क्रेडिट नभएको रिजनले गर्दा म्यानुफ्याक्चररको कस्ट भयो 10 रुपैयाँ, डिस्ट्रिब्युटरको डिस्ट्रिब्युटरले 150 मा बिक्री गर्यो भने 150 मै भ्याट उठाउँथ्यो. भनेको मतलब सेल्स ट्याक्समा सेल्स ट्याक्स लाग्थ्यो भने भ्याटमा चाहिँ भ्याटमाथि भ्याट लाग्दैन. अर देयर इज नो क्यास्केडिङ इफेक्ट. त्यति हो सेल्स ट्याक्स र भ्याटको डिफरेन्स. BP Bottles Private Limited is a manufacturer of glass bottle packaged beverages. The company supplies packaged bottles of beverage, billing the selling price of the beverage. In addition, beverage त्यो बोतलमा चाहिँ भ्याट लाग्दैन. ट्याक्स अफिसरले भ्याट लगाउँछु भन्यो, मान्ने कि नमान्ने भन्ने क्वेशन हो यो. पेप्सीको बोतलमा भ्याट लगाएन, पेप्सीले बोतलमा भ्याट लगाएन, भ्याट लगाएन, ट्याक्स अफिसरले लाग्छ भन्यो. अफिसरले पेप्सीको बोतलमा पनि भ्याट लाग्छ भन्यो. पेप्सीको बोतलमा पनि भ्याट लाग्छ भन्यो. पाइने कि नपाइने भनेपछि सिम्पल प्रोभिजन के हो भन्दा जुन कुरा फिर्ता आउँछ, जुन कुरा फिर्ता आउँछ त्यो कुरा त बिक्री नै भएको होइन. बिक्री हुनको लागि के हुनु पर्यो? सेलिङ, एक्सचेन्जिङ एन्ड डेलिभरिङ एनी गुड्स अर सर्भिसेस हुनु पर्यो. वा त्यस्तो गुड्स र सर्भिस सेल गर्नलाई, एक्सचेन्ज गर्नलाई वा डेलिभर गर्नलाई पर्मिसन ग्रान्ट गर्नु पर्यो. अर कन्ट्र्याक्ट दिनु पर्यो फर कन्स्ट्रक्सन अर नट. कन्स्ट्रक्सन भए पनि नभए पनि यो केसमा उले बिक्री गर्ने प्रयोजनको लागि दिएकै छैन भनेपछि बोतलमा भ्याट लाग्दैन. There is a decided case, Pepsi Cola Nepal Private Limited versus VAT Department. Revenue Tribunal has interpreted that bottles would be treated as sold only in case of breakage or lost by the dealer and when the producer charging for such breakage or shortage. Charges for such
breakage or shortage to the dealer. The tribunal has pointed out Section 12(8) of the Act, according to which deposit amount could be treated as sales when it is adjusted against consideration receivable for supply of goods or services. That is why shortage of bottle at factory premises can be treated as sold in case it is proved that the bottles are lying with the dealers. Place of service कसरी determine गर्ने, you know that. अब आजलाई यति नै गरौँ, भोलि अलि लेन्दी गरौँला। यो एउटा क्वेसन छ, यो क्वेसनको त्यसपछि अब क्वेसन एन्सरै सुरु हुन्छ। अब चाहिँ रजिस्ट्रेसनको त हामीले पहिले डिस्कसन गरिसकेका छौँ, त्यही भएर रजिस्ट्रेसनमा हामी धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। पछि अब ट्याक्सेबल भ्यालुका कुराहरू आउँछन्, त्यसमा हामी डिस्कसन गर्छौँ। इनपुट ट्याक्स रेटका कुराहरू पनि आउँछन्, एकदमै धेरै छ त्यो कुराहरू, त्यसमा हामी डिस्कसन गर्छौँ। पर्सिसम्ममा हामी भिएटी सकाउँछौँ, त्यसपछि एक्साइजको त मोरलेस एक्साइज मात्रैको त हामी डिस्कसन गरेर सकाइसकेका छौँ, तपाईँहरूलाई थाहा छँदैछ। त्यो बाहेक अर्को भनेको चाहिँ कस्टम्स मात्रैको डिस्कसन र तिनटै मिलेको चाहिँ क्वेसन्सहरू गर्ने कुरा हो, त्यो हामी गर्छौँ। आजलाई यति नै गरौँ। केही छ क्वेसन भन्ने सोध्न सक्नुहुन्छ? छ क्वेसन? ओके, थ्याङ्क यू एभ्रिवान। अहिलेसम्मको भिडियोमा आज अपलोड गरेर तपाईँहरूलाई सेयर गरिदिन्छु, जति पनि भिडियोहरू छ सबै छुटेको रहेछ भने। थ्याङ्क यू एभ्रिवान। भोलि बिहान 7 बजे भेटौँला। थ्याङ्क यू सर। ओके।